विकास क्लासको महान परमेश्वर सर्वशक्तिमान जीवित परमेश्वर प्रभु तपाईँ राजाको राजा पर्वका पर्व हुन्छ प्रभु धन्यवाद छ हामीलाई यस क्लासमा हामीलाई ल्याउनु भएको प्रभु धन्यवाद छ प्रभु सहायता गर्नुभएको जस्तो छोराले कुन वचनद्वारा पनि हामीलाई सिकाउनुहुन्छ त्यसमा सहायता गर्नुपर्छ सुन्ने सुन तपाईँको हातमा राख्दै पवित्र आत्माको सामर्थ्य शक्तिद्वारा प्रभु यो क्लासको सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्छु धन्यवाद छ सबै कुरा तपाईँको हातमा राख्छु यसको नाममा हुन्छ सबैलाई जय मसी के अब हामी शुक्रबारको क्लासमा छौँ र यसमा चाहिँ हामी पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तक अब यो क्लासमा हामी छौँ के अब जहिले पनि शुक्रबार हामी पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तकलाई हामी हेर्नेछौँ। अब यो क्लास चाहिँ 3 क्रेडिट क्लास हो के जम्मा यसमा हाम्रो लगभग 36वटा क्लासहरू हुनेछ र यो 3 क्रेडिट क्लास हो। अनि भनौँ यसलाई मैले र कतिपय अवस्थामा मलाई हाम्रो मनिष सरले पनि सहायता गर्नुहुनेछ र उहाँले के कुरामा सहायता गर्नुहुनेछ भन्ने कुरा चाहिँ अर्को क्लासदेखि थाहा हुनुहुन्छ जब उहाँ आउनुहुनेछ के अहिले चाहिँ उहाँ आफ्नो ससुरालीतिर जानुभएको छ सायद आउनुभयो होला हिजो। अब जम्मा हाम्रो 36वटा क्लासहरू हुनेछ अनि त्यसमध्ये हरेक दिन 2वटा क्लासहरू हुनेछ मतलब 18 दिनको क्लासहरू हुनेछ भनेपछि अनि त्यो 18 दिनमा जम्मा 36वटा क्लासहरू हुनेछ भनेपछि 18 हप्ता 18 शुक्रबार हामी यसरी यहाँ सो भेला हुनेछौँ। अनि त्यो 36वटा क्लासहरूमध्ये एउटा चाहिँ मिड टर्म इक्जाम हुनेछ भने अर्को चाहिँ फाइनल इक्जाम हुनेछ। यहाँ अलि आवाज गुन्जेको है बुझिन्छ पनि बुझिन्छ पछाडि ओके। अनि एउटा मिड टर्म इक्जाम र फाइनल इक्जाम र बेला बेलामा 1-2वटा क्विजहरू हुनेछ जसले चाहिँ तपाईँले क्लासमा ध्यान दिनुभएको छ क्लासमा पढिराख्नु भएको छ भन्ने कुरालाई देखाउनु हुनेछ। र हाम्रो अरू क्लास जस्तै होइन यो क्लासमा पनि स्वत अनि यदि हामीले कुनै पनि क्लास नछुटाइकन यो क्लास लियो भने हामीले स्वत यो क्लासलाई पास गर्नेछौँ। यदि तपाईँले 1-2वटा क्लास छुटाउनु भयो भने तपाईँले इक्जाम पास गर्नैपर्छ। तर यदि कुनै पनि क्लासहरू नछुटाइकन पुरै क्लासहरू तपाईँले लिनुभयो भने इक्जाममा फेल भए तापनि तपाईँले यो क्लासमा पास हुनुहुनेछ तपाईँले क्रेडिट पाउनुहुनेछ। भनेपछि कुनै पनि क्लास छुटाउनु भएन भने इक्जामको विषयमा त्यति धेरै टेन्सन लिइराख्नु पर्दैन। तर कुनै पनि क्लास छुट्यो भने इक्जाममा पास गर्नैपर्छ ओके अनि मात्र क्रेडिट पाइन्छ। ओके अब कतिजनाले क्रेडिटको लागि यो क्लास गर्दै हुनुहुन्छ योभन्दा कतिजनाले क्रेडिटको लागि मतलब योभन्दा अगाडि गर्नुभएको छैन तपाईँले पहिलोचोटि गर्दै हुनुहुन्छ भन्न खोजेको मैले। हाम्रो क्रेडिट सिस्टम थाहा छ नि होइन थाहा छ सबैलाई क्रेडिट सिस्टम ओके। तपाईँले रोशन सरसँग सोध्नुहोस् जतिजनालाई थाहा छैन क्रेडिट सिस्टम जान्न जरुरी छ ओके। एक दिन तपाईँले सिकाउनु होला हुन्छ रोशन सर डिभोसनमा हुन्छ कि अथवा कतिखेर हुन्छ ओके। कति क्रेडिट पुग्यो भने पहिलो वर्षको बाइबल कलेज सिद्धिन्छ कति क्रेडिट पुग्यो भने दोस्रो वर्षको बाइबल कलेज सिद्धिन्छ कति क्रेडिट पुग्यो भने तेस्रो वर्षको बाइबल कलेज सिद्धिन्छ अनि कति क्रेडिट पुग्यो भने चौथो वर्षको बिटिएस सिद्धिन्छ भनेर तपाईँहरूले थाहा पाउन जरुरी छ। अब यो क्लास पुरै गरेबाट तपाईँले 3 क्रेडिट पाउनुहुनेछ कि जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब यो क्लासमा हामी विशेष गरेर हरेक शुक्रबार बिहान 9:30 देखि 11:30 बजेसम्म यो क्लास हुनेछ। भनेपछि शुक्रबार भन्ने बित्तिकै हजुरहरूले पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तक भनेर बुझ्न सक्नुहुन्छ। अब यस क्लासमा अघि हामीले भने जस्तै पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तकलाई अध्ययन गर्नेछौँ। अब यो विषय तेस्रो पटक अनि यो बाइबल कलेजमा पढाइँदैछ। सुरुमा मैले पढाएको थिएँ र त्यसपछि हाम्रो आदरणीय समीर सरले पढाउनु भएको थियो भने यो तेस्रो पटक यो बाइबल कलेजमा यो विषय पढाइ हुँदैछ भने मैले चाहिँ दोस्रो पटक अनि यो विषय पढाउँदैछु। र मैले पनि यो विषय जब म बाइबल कलेजमा थिएँ बम्बे बाइबल कलेज एन्ड सेमिनारीमा त्यहाँ चाहिँ हुँदाखेरि पास्टर लभको भिडियो क्लास पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाश 1, 2, 3 अध्यायमा अनि 4 अध्यायदेखि चाहिँ उता पास्टर कालले पढाउनु भएको थियो र त्यो क्लासमा म सहभागी भएको थिएँ र अत्यन्तै अद्भुत आशिष मैले महसुस गरेको थिएँ। र जब मैले पहिलोचोटि यहाँ चाहिँ केही वर्ष अगाडि म पढाउँदै थिएँ भने त्यतिखेर पनि हामीले अद्भुत आनन्द लिइरहेका थियौँ कि अब मैले पढाउँदाखेरि कतिजना त्यो क्लासमा हुनुहुन्थ्यो 2 जना मात्रै हुनुहुन्थ्यो कि हाम्रो सिर्जनाजी र हाम्रो रोशन सर मात्र। अनि त्यसपछि कतिजनाले पहिलोपटक यो क्लास लिँदै हुनुहुन्छ योभन्दा अगाडि लिएकै छैन भनेपछि प्रायः सबैले लिँदै पहिलोपटक नै लिनु हुँदो रहेछ ओके। यो
अत्यन्तै खुसीको कुरा हो र जसले दोहोऱ्याएर ल्याउँदै हुनुहुन्छ अनि यसमा नयाँ कुरा पनि हुनेछ कि म प्राय भनौँ न पहिलाको नोटको 50% कुराहरू मात्र प्रयोग गर्दैछु कि जो मैले पहिला पढाउँदाखेरि जो नोट्सहरू युज गरेको थिएँ त्यसको 50% मात्र म प्रयोग गर्दैछु भने अर्को 50% चाहिँ यसमा नयाँ कुराहरू म थप्न गइरहेको छु कि जुन चाहिँ अत्यन्तै सुन्दर कुराहरू हुनेछ। र त्यसपछि यो 3वटा पुस्तकहरू बाइबलको अन्तिम खण्डमा रहेको हामी देख्न सक्छौँ, पहिलो दोस्रो तेस्रो यहुन्ना र बिचमा यहुदाले छुट्याएको हामी पाउन सक्छौँ, जसलाई हामी अध्ययन गर्ने छैनौँ। र यहुदाको पुस्तक चाहिँ हामी साधारण पत्रहरूमा हामी हेर्नेछौँ, जहाँ चाहिँ हिब्रू, याकुब, पहिलो दोस्रो पत्रुस र त्यसपछि यहुदाको पुस्तक भनेर साधारण पत्रहरू, साधारण पुस्तकहरू भनेर हामी त्यसलाई अध्ययन गर्छौँ भने अब यसमा चाहिँ पहिलो दोस्रो तेस्रो यहुन्ना र प्रकाशको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। र सायद यो पुस्तक होइन मण्डली प्रेरित युगको अन्तिमतिर लेखिएको हुनसक्छ, त्यसलाई पनि क्लासमा हामी हेर्ने रहेछौँ। अब यो पुस्तकहरूको विषयमा हामी सही रूपले बाइबलीय रूपले अथवा स्वर्गीय दृष्टिकोणमा हामी अर्थ खोल्नेछौँ। ओके, अब परमेश्वरले किन यो पुस्तकहरूलाई प्रेरणा प्राप्त पुस्तक भनेर राख्नुभयो त, अनि त्यसलाई सही तरिकाले कसरी हामीले अर्थ खोल्ने त, सही तरिकाले कसरी त्यसलाई व्याख्या गर्ने त होइन भन्ने विषयमा हामी यसलाई अध्ययन गर्नेछौँ। जब पनि तपाईँले यो क्लासमा सुनिराख्नुहुन्छ भने सही अर्थ खोलाइ होइन सही रूपमा यसलाई हामी परिभाषित गर्छौँ, सही रूपमा हामी यसको अर्थ लगाउँछौँ, सही रूपमा यसलाई व्याख्या गर्ने प्रयास हामी गर्नेछौँ र सँगै फेरि यसको व्यवहारिक पक्षहरूलाई पनि हामी यो क्लासमा जानेछौँ। जब पनि हामी कक्षामा हुन्छौँ र कक्षामा हामी के कुरा सिक्छौँ सिकाउँछौँ भने त्यहाँ चाहिँ दुईवटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा हामी सैद्धान्तिक पक्ष अथवा एउटा डक्ट्रिनल पक्ष शिक्षागत अथवा थियोलोजिकल होइन शास्त्रीय पक्षलाई हामीले अत्यन्तै स्पष्टसँग सिकाउँछौँ र सँगै फेरि व्यवहारिक पक्षलाई पनि होइन जुन सत्यता मैले बाइबलबाट सिक्दैछु त्यो सत्यतालाई मेरो जीवनमा म कसरी लागू गर्न सक्छु त, अनि मेरो जीवनमा म कसरी व्यवहारिक बनाउन सक्छु त, कसरी त्यो मेरो जीवनमा वास्तविक हुन्छ त भनेपछि यो क्लास सम्पूर्ण क्लासमा यो दुईवटा पक्षहरू हुनै पर्दछ। ओके, भनेपछि याद गर्नु जहिले पनि 3वटा कुरा जब हामी शिक्षा दिन्छौँ भने अनि स्पष्टसँग हामीले डक्ट्रिन सिकाउनु पर्दछ। डक्ट्रिन भनेको नेपालीमा हामी शिक्षा भन्छौँ। ओके, यो विषयमा हामीलाई थाहा छ, थाहा भएन भने आज पनि हामी यसलाई परिभाषित गर्ने नै छौँ। अनि पहिलो चाहिँ हामी डक्ट्रिनलाई अध्ययन गर्नेछौँ। अब यो डक्ट्रिन चाहिँ मेरो जीवनमा कसरी व्यवहारिक हुन्छ त, हो बाइबलले यो सत्यता त सिकाउँछ, तर अब यो मेरो जीवनमा कसरी कार्य गर्दछ त, परमेश्वरले मेरो जीवनमा कसरी कार्य गर्नुहुन्छ, मेरो निम्ति यो कसरी काम लाग्दछ त भन्ने विषयमा हामी यसलाई हेर्नेछौँ भने चाहिँ डक्ट्रिन व्यवहारिक शिक्षा। अर्को त्यस्तो कुरा चाहिँ मैले बिर्सेँ, त्यसलाई सम्झेँ भने म भन्छु कि क्लासको अन्तिमतिर अथवा क्लासको बिचतिर आउनेछ। मैले 3वटा कुरा मध्ये 2वटा कुरा भनेको छु, अब एउटा कुरा चाहिँ बिचमा आउँदछ। ओके, यसलाई पनि तपाईँले ध्यान दिन सक्नुहुन्छ। अब यो जब हामी यी पुस्तकहरूलाई अध्ययन गर्छौँ भने यसको ऐतिहासिक पक्षलाई हामी हेर्नेछौँ। ओके, इतिहास याद गर्नुहोस् होइन, बाइबललाई व्याख्या गर्नको निम्ति इतिहास अत्यन्तै महत्त्वपूर्ण छ। इतिहास होइन, त्यसपछि शाब्दिक अर्थ, शाब्दिक भनेको हामी इतिहास भनेको पृष्ठभूमिलाई हामी केलाउँछौँ। यो आजभन्दा 2000 वर्ष अगाडि र पुरानो करार त अझ त्योभन्दा अगाडि लेखिएको पुस्तक थियो, अनि त्यसको इतिहासको कुनै होइन सन्दर्भ हुन्छ अनि इतिहासमा त्यसको प्रयोग हुन्छ ऐतिहासिक रूपले होइन। त्यो समयमा पावलले लेख्दाखेरि अनि कस्तो मण्डलीलाई उनले लेख्दैछन् अथवा यूहन्नाले लेख्दाखेरि कस्तो मण्डलीलाई कस्तो व्यक्तिलाई उनले लेख्दछन्, अनि सम्पूर्ण इतिहासमा ऐतिहासिक रूपमा हामी यो पुस्तकलाई अध्ययन गर्नेछौँ भने शाब्दिक रूपमा होइन हामी शब्द यसलाई केलाउनेछौँ, शब्द व्याकरण हामी यसलाई केलाउनेछौँ। अनि जुन कुरा विभिन्न क्लासमा हामी हेरेका थियौँ भने अर्को चाहिँ वर्गीकृत शिक्षा, अनि यसमा भएका हरेक विषयभन्दा पनि महत्त्वपूर्ण विषयहरूलाई हामी केलाउनेछौँ। भनेपछि यो 3वटा तरिकाले जहिले पनि हामी बाइबल अध्ययन गर्छौँ। भनेपछि सायद तपाईँहरूले एबिडी क्लासमा अन्यत्र तपाईँले यो कुरा मैले पढाएको देख्नुभएको छ होइन, सुन्नुभएको छ, यदि छैन भने तपाईँहरूले युट्युबमा क्लासहरू खोज्न सक्नुहुन्छ। र हामी यो 3वटा तरिकाले हामी बाइबललाई अध्ययन गर्छौँ। एउटा ऐतिहासिक तरिकाले ऐतिहासिक पृष्ठभूमि केलाउँछौँ हामी, इतिहासमा त्यो कसरी विकास भएको थियो, कसले किन कसलाई लेखेको थियो, त्यो बेलाको अवस्था कस्तो थियो, त्यो बेलाको संस्कृति कस्तो थियो, त्यो बेलाको धार्मिक अवस्था, वातावरणीय अवस्था, राजनीतिक अवस्था कस्तो थियो, अनि जुन अध्ययनले त्यो पुस्तकको सही अर्थ सही निचोडमा हामी पुग्न सक्छौँ भने शाब्दिक रूपमा शब्दमा अनि परमेश्वरले प्रत्येक शब्दलाई सास हालिदिनु भएको, प्रेरणा दिनुभएको
हामी देख्न सक्छौँ र शब्द त्यसको व्याकरणलाई त्यसको संरचनालाई पनि कतिपय अवस्थामा हामी प्रयोग गर्नेछौँ भने वर्गीकृत शिक्षा भनेको हरेक विषयमा जुन पनि विषय कुनै पनि पुस्तकले कुनै पनि पदले दिन्छ भने त्यसलाई हामी व्याख्या गर्दछौँ। जब हामी यो तीनवटा तरिकाले बाइबललाई अर्थ लगाउँछौँ अथवा व्याख्या गर्छौँ भने त्यसपछि हामीले थाहा पाउँछौँ कि परमेश्वरले यी पदहरूबाट यी पुस्तकहरूबाट के भन्दै हुनुहुन्छ भनेर। अनि त्यही भएर हामी यो व्यक्तिगत व्याख्या अथवा मनोगणन्तीय व्याख्या अनि यस्तो पढेर अलि यसले यो भन्न खोजेको भनेर हामी त्यत्तिकै निष्कर्षमा आउँदैनौँ। त्यसो भयो भने झुटो शिक्षा आउँछ, गलत शिक्षा आउँछ, मानिसको आफ्नो प्राणमा भएको कुराहरू आउँछ। तर बाइबलले परमेश्वरले नै किन लेख्नु भयो त, परमेश्वरले हामीलाई के बताउनुहुन्छ त भन्ने यो तीनवटा तरिकाले जब हामी अध्ययन गर्छौँ भने तब हामी थाहा पाउने छौँ। भनेपछि ऐतिहासिक शाब्दिक खाँटी शिक्षाको अवधारणाद्वारा अनि वर्गीकृत शिक्षाको अवधारणाबाट पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। अब यसमा यी पुस्तकहरूमा अनि केही अप्ठ्यारा खण्डहरू पनि छन् जुन बुझ्नलाई गाह्रो होला। हामीले पढ्दै गर्दाखेरि ला यो पदले भन्न खोजेको के हो त भन्ने त्यहाँ चाहिँ धेरै अप्ठ्यारो अथवा धेरै गलत अर्थ लगाइएका खण्डहरू पनि छन्। अब त्यो खण्डहरूलाई त्यो अप्ठ्यारा पदहरूलाई त्यो अप्ठ्यारा खण्डहरूलाई पनि सही तरिकाले बाइबलीय तरिकाले जतिसक्दो मिल्दो परमेश्वरको चरित्र र वचनसँग विरोधाभास नहुने तर सँगसँगै जाने तरिकाले हामीले व्याख्या गर्ने प्रयास गर्नेछौँ। त्यही तरिकाले हामी अध्ययन गर्नेछौँ। भनेपछि केही गलत बुझाइहरू होला अनि केही गलत अर्थ लगाइएका खण्डहरू होला अनि त्यसलाई हामी सही तरिकाले व्याख्या गर्ने प्रयास गर्नेछौँ होइन। यो चाहिँ अत्यन्तै सुन्दर हो। त्यहाँ चाहिँ कतिपय कुराहरू झुटा शिक्षाले प्रयोग गर्लान्, गलत शिक्षाले प्रयोग गर्लान् अथवा कतिपय अवस्थामा मानिसले थाहा नपाइकन नै होइन गलत रूपले ती पदहरूलाई प्रयोग गरिएको गलत बुझाइहरू छ भने अनि ती कुराहरूलाई पनि हामी क्लासमा जति सक्दो ल्याउने प्रयास गर्नेछौँ र एउटा नयाँ दृष्टिकोण बाइबलीय दृष्टिकोण दिने प्रयास हामी गर्नेछौँ। अब जब हामी यो कक्षा 4वटा पुस्तकलाई अध्ययन गरिसक्छौँ भने हामीले केही कुरा जान्दछौँ। त्यो भनेको के हो? पहिलो कुरा परमेश्वरको अनन्त योजनालाई हामी जान्दैछौँ अनि परमेश्वरको अनन्त योजनालाई हामी जान्दछौँ। भनेपछि यो क्लासमा मात्र होइन, जब हामी अरू क्लासमा पनि हुन्छौँ, अरू शिक्षकको क्लासमा, अरू पास्टरको क्लासमा पनि हामी हुन्छौँ भने त्यसद्वारा परमेश्वरले आफ्नो अनन्त योजनालाई प्रस्तुत गर्नुहुन्छ। अनि जब तपाईँले यो सम्पूर्ण क्लासमा ध्यान दिएर अनि जागरुकताका साथ उत्साहपूर्वक जोसले भरिएर क्लास लिनुहुन्छ भने परमेश्वरको अनन्त योजनालाई तपाईँले अत्यन्तै राम्रोसँग पत्ता लगाउनुहुनेछ, थाहा पाउनुहुनेछ अनि तपाईँले जान्नुहुनेछ, जुन विश्वासीको निम्ति अत्यन्तै प्रमुख कुरा हो। र त्यसपछि यो क्लास अध्ययन गर्दै जाँदाखेरि अन्तका दिनहरूको योजनामा पनि विशेष गरी अन्तका दिनहरूको शिक्षा अनि प्रकाशको पुस्तकले सिकाउँदछ र अन्तका दिनहरूको विषयमा पनि त्यसको डक्ट्रिनको विषयमा त्यसको शिक्षाको विषयमा होइन अझ राम्रो दृष्टिकोण तपाईँहरूले प्राप्त गर्नुहुनेछ। अनि जब तपाईँले यी क्लासहरू सिद्ध्याउनुहुनेछ, यो क्लासहरूमा सुन्दै गर्दाखेरि आत्मिक रूपमा र स्वर्गीय रूपमा स्वर्गीय र आत्मिक दृष्टिकोण हासिल गरेको तपाईँले महसुस गर्नुहुनेछ र यी कक्षाद्वारा परमेश्वरले तपाईँलाई बुद्धि दिनुभएको, ज्ञान दिनुभएको, दृष्टिकोण दिनुभएको, आत्मिकतातिर लम्काएको अनि आत्मिक हुनको निम्ति अभिप्रेरित गरेको तपाईँहरूले महसुस गर्नुहुनेछ। भनेपछि यो क्लासहरू अत्यन्तै महत्त्वपूर्ण रहेको हामी पाउन सक्छौँ। सँगै फेरि यो क्लासमा हजुरहरूले केही सहयोग पनि गर्नुपर्ने हुन्छ होइन। विशेष गरी यो क्लासमा म शिक्षकको रूपमा छु अनि म शिक्षक मात्र होइन, पहिला म विद्यार्थी पनि हुँ, म आफू पनि सिक्दैछु अनि एकअर्काबाट तपाईँहरूबाटै म सिक्दछु अनि हामी एकअर्काबाट सिकिरहेका छौँ। तर यो क्लासमा चाहिँ परमेश्वरले मलाई शिक्षकको रूपमा राख्नुभएको छ अनि सायद तपाईँलाई पनि परमेश्वरले कुनै न कुनै क्लासमा शिक्षकको रूपमा राख्नुभएको छ र तपाईँहरू यसमा विद्यार्थीको भूमिका खेल्दै हुनुहुन्छ। तपाईँहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ यो क्लासहरूमा अनि यो क्लासको वातावरणलाई आत्मिक तुल्याउनको निम्ति हजुरहरूले पनि यसमा सहयोग गर्नुपर्ने हुन सक्दछ। अब त्यसको निम्ति केही यस्ता चरणहरू छन् होइन, केही यस्ता कुराहरू छन् जसमा हामीले ध्यान दियौँ भने अनि जुन विषयहरूमा हामीले ध्यान दियौँ भने कक्षाको वातावरण अत्यन्तै सान्दर्भिक हुन्छ, अत्यन्तै सुहाउँदो हुन्छ। अब सकेसम्म 10 मिनट अगाडि आउने प्रयास गर्नुहोस्। अब कहिलेकाहीँ ढिलो आउनुभयो भने हो ग्लानी पनि महसुस नगर्नुहोस् होइन। सकेसम्म मैले भन्न खोजेको यसलाई नियमको रूपमा सकेसम्म क्लासमा 10 मिनट अगाडि आउनुहोस्। ढिलो आउनुभयो भने पनि अनि त्यो सकेसम्म अब चाँडो आउने प्रयास गर्नुहोस्, तर ढिलो आयो भने के त क्लासमा चाहिँ आउनुहोस् होइन, जसरी नै आउनुहोस् तर सकेसम्म 10 मिनट अगाडि आउने प्रयास गर्नुहोस्। त्यसपछि बाइबल ल्याउनुहोस् कि बाइबल म चाहिँ टिबिएस बाइबल प्रयोग गर्छु। हुन त नेपाल बाइबल सोसाइटीको बाइबल पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, तर विशेष गरी यो कक्षामा चाहिँ ट्रिनिटियन बाइबल सोसाइटीको बाइबल
अनि टिबिएस बाइबल होइन, जुन चाहिँ अङ्ग्रेजी किङ जेम्स भर्सनबाट नेपालीमा अनुवाद गरिएको छ र मलाई लाग्छ अहिलेसम्म नेपालीमा उपलब्ध होइन अनुवादमध्ये सबभन्दा राम्रो अनुवाद यही नै हो। अनि यसमा पनि सबै कुरा ठिक छ भन्ने त छैन, अनि यसमा पनि केही गलत अनुवादहरू मैले पाएको छु, अनि ठ्याक्कै शब्दहरू प्रयोग नगरेको पाएको छु होइन, र पनि अहिलेसम्म नेपालीमा अनुवाद गरेको भन्दा चाहिँ यो राम्रो अनुवाद हो। मलाई लाग्छ नेपाल बाइबल सोसाइटीको भन्दा पनि राम्रो अनुवाद छ यो। तर त्यसो मतलब नेपाल बाइबल सोसाइटीको बाइबल प्रयोग गर्नुहुन्न भनेको होइन, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तर क्लासमा चाहिँ हामी ट्रिनिटियन बाइबल सोसाइटी टिबिएस बाइबल हामी प्रयोग गर्छौँ। अब तपाईँले टिबिएस बाइबल किन्न सक्नु भएन भने सायद अहिले मोबाइल नहुने कोही पनि व्यक्ति हुँदैन, प्रायः कमै हुन्छन्, अनि मोबाइलमा तपाईँले टिबिएस बाइबल डाउनलोड गरेर एपमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यो चाहिँ सुन्दर कुरा छ भनेपछि यो बाइबल हामी प्रयोग गर्दैछौँ। यो टिबिएस बाइबल प्रयोग गर्नुभयो भने पढाउँदै गर्दाखेरि तपाईँले सबै कुराहरू पक्रिन सक्नुहुन्छ। त्यसपछि नोट कपी ल्याउनुहोस्, कि विशेष गरेर मेरो क्लासमा मैले बारम्बार भन्ने सबै कुरा लेख्ने प्रयास नगर्नुहोस्। यो सबै कुरा चाहिएको छ भने होइन नोट उपलब्ध भइहाल्छ, अनि मैले जुन नोट्स प्रयोग गर्दैछु त्यो नोट्स उपलब्ध भइहाल्छ, तपाईँले पछि सार्न सक्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा अनि विशेष गरेर के कुरा लेख्नुहोस्, तपाईँलाई महत्त्वपूर्ण लागेको कुरा। क्लास पढाउँदै गर्दाखेरि महत्त्वपूर्ण लागेको यो चाहिँ महत्त्वपूर्ण छ, यो चाहिँ मैले टिप्न जरुरी छ भनेर त्यसलाई तपाईँले नोट कपीमा टिप्न सक्नुहुन्छ। अनि दोस्रो कुरा तपाईँलाई मन परेको कुरा, यो कुरा चाहिँ मन परेको अनि तपाईँलाई मन परेको कुराहरू तपाईँले नोटमा लेख्नुहोस्। अनि सँगै फेरि जे तपाईँले नयाँ कुरा थाहा पाउनु भयो नि, जुन तपाईँलाई नयाँ लाग्यो नि, अनि त्यो कुराहरू लेख्ने प्रयास गर्नुहोस्। भनेपछि जे महत्त्वपूर्ण छ, जे मन परेको छ, जे नयाँ लाग्यो, अनि त्यसपछि बाइबलको पदहरू। ओके, म यूहन्ना 3:16 भन्छु भने यूहन्ना 3:16 भनेर लेख्नुहोस्। ओके, पद सन्दर्भलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि बुदाहरू क्लासमा दिइनेछ, अनि कतिपय बुदाहरू क्लासमा दिइनेछ, अनि त्यो बुदाहरूलाई तपाईँले टिप्न सक्नुहुन्छ। भनेपछि यसरी तपाईँले नोट लिनुभयो भने यसले तपाईँलाई भविष्यमा काम दिन्छ। अनि जब तपाईँ फेरि यो क्लासलाई पढ्न अथवा पढाउनको निम्ति खडा हुनुहुनेछ भने अनि यसरी तपाईँले नोट लिनुभयो भने के हुन्छ, सजिलो हुन्छ, तपाईँलाई पछि यसले काम दिन्छ। तर क्लासमा हरेक कुरा लेख्न खोज्नुभयो भने, मैले बोलेको हरेक शब्द लेख्न खोज्नुभयो भने 1 मिनटमा 500वटा शब्द बोल्छु म कम्तीमा, भनेपछि त्यो लेख्न सकिन्छ सकिँदैन नि त होइन, होला है 500वटा होला, फेरि ठ्याक्कै कहिले गर्नुभयो भने थाहा छैन, फेरि गनेर 479 मात्र भयो भन्नु होला होइन, तर लगभग भन्न खोजेको। अब यो कुरा चाहिँ तपाईँले नोटमा लेख्नुभयो भने सहायता गर्छ। तर सबै कुरा लेख्ने प्रयास चाहिँ नगर्नुहोस्, कारण किन तपाईँले अगाडि ध्यान दिन जरुरी छ कि मलाई हेरिराख्न जरुरी छ। ओके, मलाई र नोटलाई हेरिराख्न जरुरी छ। ओके, तपाईँले लगभग 60% समय क्लासमा मलाई हेरेर बिताउनु जरुरी छ। ओके, केही कुरा छुट्यो भने नोट्समा उपलब्ध छ, नोटबाट तपाईँले सार्नुहुन्छ। 60% चाहिँ मलाई तपाईँले हेर्नु, 40% मात्र आफ्नो कपीमा र बाइबलमा हेर्नुहोस्। ओके, यो चाहिँ बाइबल र कपी। अब बाइबल चाहिँ जब म पद उल्लेख गर्छु, यो पद पल्टाउँ भन्छु भने तपाईँहरूले त्यसलाई खोल्न जरुरी छ, अनि त्यसलाई पत्ता लगाउनु जरुरी छ, अनि मसँगै मैले पढ्दै गर्दाखेरि तपाईँले त्यसलाई हेर्न जरुरी छ। ओके, बुझ्नुभयो? यति त गर्न सक्नुहुन्छ होला नि, कि मैले धेरै कुरा माग गर्दैछु तपाईँबाट होइन त होइन, सजिलो छ। ओके, अनि त्यसपछि पेन ल्याउनुहोस्, पेन ल्याउनुहोस्। विशेष गरेर म पेन ल्याउनु बिर्सिन्छु अनि अरूलाई दुःख दिन्छु होइन, म जस्तो नहुनुहोस्। म पेन ल्याउन बिर्सिन्छु अनि त्यसपछि कहिले काहीँ अनि बिर्स्यो भने म अरूलाई दुःख दिन्छु, पेन दिनुहोस् त भन्छु। म जस्तो तपाईँ नहुनुहोस्। हो कि आफ्नो पेन आफै लिएर तपाईँ आउनुहोस्। यो चाहिँ कक्षामा हजुरले गर्न सक्ने सहायता हो। अब अर्को कुरा भनेको कक्षामा खानेकुराहरू नखानुहोस् होइन, फेरि चाउमिन ल्याउन थाल्नु होला, मोमो ल्याउन थाल्नु होला, म यहाँ पढाउँदैछु होइन, खानु होला, त्यसो गऱ्यो भने मलाई के हुन्छ, थुक आउँछ होइन। अनि ल्याएर मलाई दिनुहोस् अथवा पछि खानुहोस् होइन, त्यो ठिक छ, तर कक्षाको समयमा तपाईँ नखानुहोस् होइन। कक्षा अगाडि जे पनि खान सक्नुहुन्छ, कक्षाको ब्रेकमा जे पनि खान सक्नुहुन्छ, कक्षा पछाडि जे पनि खान सक्नुहुन्छ है, तर कक्षामा मात्रै हजुरहरूले कुनै पनि खानेकुरा कक्षा कोठाभित्र नल्याउनुहोस्। ल्यायो भने पनि लुकाएर राख्नुहोस्, अनि जब ब्रेक हुन्छ अनि तब खानुहोस् होइन। यदि मैले देखेँ भने म खोसेर खाइदिन्छु फेरि होइन। त्यसपछि चुइङगम त झन् खाँदै नखानुहोस्। हो कि त्यो चुइङगम चाहिँ क्लासमा म पढाउँदैछु अनि आमे चाहिँ नबस्नुलाई। ओके, र त्यसपछि पानी ल्याउन सक्नुहुन्छ, पानी चाहिँ पिउन सक्नुहुन्छ। ओके, त्यो चाहिँ नि राम्रो कुरा। फेरि पानी मात्रै खाएर नबस्नुहोस् होइन, क्लासमा पढ्नै मन लागेन पानी मात्रै खाएर बस्नुभयो भने दौडिहाल्नुपर्छ फेरि होइन, त्यस्तो पनि नगर्नुहोस्। तर पानी कम्तीमा पानी ल्याएर पिउन सक्नुहुन्छ। यो चाहिँ क्लासमा तपाईँहरूको लागि खुला छ।
ओके अब कक्षामा आउनु पूर्व होइन ब्रेक कक्षामा आउनुभन्दा अगाडि ब्रेकमा र कक्षापछि तपाईँले गर्नुपर्ने जस्तो बाथरुम जानुपर्ने हुनसक्छ होइन कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने कसैलाई डिस्टर्ब नगरिकन जानु होला ओके फेरि इमर्जेन्सी पऱ्यो मैले त थामेर राख्नुपर्छ भने फेरि अर्को रोग निम्ताउनु होला होइन तर त्योभन्दा अगाडि चाहिँ भनौँ न कसैलाई डिस्टर्ब नहुने गरेर इमर्जेन्सी पर्दाखेरि निस्कन सक्नुहुन्छ तर सकेसम्म त्यो क्लासभन्दा अगाडि नै ब्रेकमा अथवा क्लास पछाडि गर्दाखेरि धेरै राम्रो हुन्छ अब क्लासमा सकेसम्म मोबाइल स्विच अफ गरिदिनुहोस् होइन मोबाइल स्विच अफ गरिदिनुहोस् सबभन्दा पहिला धेरै राम्रो अथवा स्विच अफ गर्न सकिएन भने होइन मेरो मोबाइललाई म स्विच अफ गर्न सक्दिनँ फ्लाइट मोडमा राखिदिन सक्नुहुन्छ जबकि हामी प्लेनमा चढिरहेका छैनौँ क्लासमा छौँ र पनि फ्लाइट मोडमा राखिदिन सक्नुहुन्छ अथवा अरूलाई डिस्टर्ब नहुने गरेर भाइब्रेसनमा अथवा साइलेन्टमा तपाईँले राख्न सक्नुहुन्छ तर क्लासमा मोबाइल चाहिँ नचलाउनुहोस् ओके मेरो फोटो नखिच्नुहोस् ओके आफ्नो फोटो नखिच्नुहोस् यदि म त्यति ह्यान्डसम छु ओहो सरको फोटो खिच्नुपर्छ भन्ने लाग्छ भने होइन पछि छुट्टै आउनुहोस् म तपाईँलाई सेल्फी खिचेर पठाइदिन्छु ओके तर मलाई लाग्दैन त्यसो तपाईँले गर्नुहुन्छ भन्ने अनि त्यसपछि सोसियल मिडिया होइन जस्तो फेसबुक युट्युब इन्टरनेट होइन गेम होइन यो चाहिँ क्लासमा नगरिदिनुहुन्न हामी विनम्र अनुरोध गर्दछौँ र जति सक्दो पहिरनमा पनि होइन हाम्रो वातावरण सुहाउँदो र आत्मिकता सुहाउँदो पहिरन तपाईँहरूले गर्न जरुरी छ ओके लेडिजहरूले स्कर्ट लाएर नआउनु होला होइन पुरुषहरूले पनि यो के हुन्छ हाफ प्यान्टहरू होइन त्यस्तो लाएर नआउनु होला होइन यसो हेर्दाखेरि सही देखिनु त्यसको मतलब फेरि ड्रेस कोड भन्न खोजेको भने यस्तो हुनुपर्छ यही लाएर आउनुपर्छ भन्न खोजेको होइन अनि तपाईँले जेसुकै लाउन सक्नुहुन्छ यो क्लासमा तर हेर्दाखेरि चाहिँ के हुनु पऱ्यो जेन्टल हुनु पऱ्यो भनेपछि बुझ्नुभयो नि होइन कति हेर्नुहोस् त कति सजिलो छ अनि त्यसपछि सकेसम्म होइन अब केटी मान्छेहरूलाई त म भन्दिनँ पुरुषहरूले चाहिँ चप्पल नलाउनु होला के हिँड्दाखेरि प्याट प्याट बज्छ होइन अरू के हुन्छ क्लासमा के त्यो कुराहरू चाहिँ भनौँ न यो त तपाईँहरूले गरिहाल्नुहुन्छ होइन यो त थाहा छैन म मूर्ख हुँदैछु यहाँबाट भनेर होइन अनि तपाईँहरूलाई नभन्नुपर्ने थियो यो अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ क्लासमा साइड टक भन्छन् नि म यहाँबाट बोल्दैछु मलाई सुन्नुपर्ने ठाउँमा ए तेरो के छ खबर बिहान के खाएर आएको छु भनेर अहिले क्लास सिधेपछि तर म चाउमिन खान जानुपर्छ भनेर क्लासमा साइड टक नगर्नुहोस् तर कहिलेकाहीँ म एकअर्कालाई छिमेकीसँग कुरा गर्नुहोस् भनेर म भन्दछु त्यतिखेर चाहिँ फेरि मजाले कुरा गर्न सक्नुहुन्छ कि तर बाइबलको कुरा फेरि त्यतिखेर ओ कुरा गर्नुको लागि यो भनेर फेरि मोमो चाउमिन अथवा अरू कुराको कुरा चाहिँ नगर्नुहोस् कि बुझ्नुभयो ओके अब यी क्लासहरूमा तपाईँले अवश्य पनि गर्नुहुन्छ म मूर्ख भइरहेको छु तपाईँहरूलाई भने त मलाई थाहा छ खास मैले नभन्नुपर्ने थियो होइन यो नर्सरी एलकेजीको क्लासका विद्यार्थीहरूलाई भन्नुपर्ने कुरा म हजुरहरूलाई भन्दैछु मलाई माफ गर्नुहोस् ल र पनि होइन क्लासमा यो छ अनि हामीले यो कुरालाई भन्दैछौँ अब कुनै कुरा नबुझेको अथवा कुनै प्रश्न आयो भने होइन र विशेष सन्दर्भ छ भने पढाउँदै गर्दाखेरि पनि हात उठाएर तपाईँले यो के भन्न खोज्नु भएको भनेर प्रश्न गर्न सक्नुहुन्छ अथवा मलाई यस्तो प्रश्न आयो भनेर भन्न खोज्नुहुन्छ तर म चाहिँ आग्राको कुरा गर्दैछु तपाईँले गाग्राको कुरा गर्नुभयो भने के हुन्छ होइन म चाहिँ एउटा कुरा गर्दैछु अनि बिचमा हात उठाएर चाहिँ चन्द्रमाको विषयमा बताउनुहोस् मलाई भन्यो भने के हुन्छ काम छ छैन नि त होइन अनि त्यसलाई पनि पढाउन काम छैन अथवा ब्रेकमा प्रश्न गर्न सकिन्छ समय सान्दर्भिक छ र सन्दर्भलाई पक्रेर हामी बिचमा हात उठाएर पनि प्रश्न गर्न सक्नेछौँ र अरू बेलामा पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ जति सक्दो सोच्नुहोस् र प्रश्न गर्नुहोस् भन्ने चाहिँ मेरो चाहना त्यसको मतलब त्यसको सबै जवाफ म दिन सक्छु भन्न खोजेको होइन म त्यति बुद्धिमान छैन म आफूले पनि अध्ययन गर्नुपर्ने हुनसक्छ कतिपय कुराहरू तर हामी एकअर्काबाट सिक्न सक्छौँ कि जति हामी बाइबलमा सोध्छौँ जति हामी बाइबलको विषयमा प्रश्न गर्छौँ जायज प्रश्नहरू गर्छौँ याद गरौँ त चेलाहरूले अधिकांश समयमा यसो ख्रिस्टलाई प्रश्न सोध्ने गर्थे त्यसो सदुकी फरिसीहरूले पनि प्रश्न सोध्ने गर्थे तर यसो ख्रिस्टलाई फसाउनको निम्ति तर यसो ख्रिस्टले उल्टो फसाइदिनुहुन्थ्यो उनीहरूलाई होइन तर चेलाहरूले चाहिँ जान्नको निम्ति उनीहरूले प्रश्न गर्दथे अनि यसो ख्रिस्टले चेलाहरूलाई सिकाउनु पनि हुन्थ्यो यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो अब यो के लाग्छ तपाईँहरूलाई हामी किन बाइबल कलेजमा छौँ होइन यदि तपाईँलाई कसैले आएर सोध्यो कि तपाईँ चाहिँ किन बाइबल कलेजमा हुनुहुन्छ भने के भन्नुहुन्छ किन तपाईँ बाइबल कलेजमा हुनुहुन्छ के जान्नको निम्ति के पाउनको निम्ति होइन अथवा के अरू के प्रश्न हुनसक्छ रोशन सर किन बाइबल कलेजमा आएको होइन अरू के हुन्छ यसो मिलाउन यसो तपाईँ किन बाइबल कलेजमा हुनुहुन्छ के गरेर आउनुभयो होइन के पाउनलाई आउनुभएको ल अब यो आफ्नो छिमेकीसँग कुरा गर्नुहोस् त तपाईँ किन बाइबल कलेज आएको भनेर सोध्नुहोस् अनि जवाफ पनि दिनुहोस् के
पनि मानिसमा सबै मानिसहरूलाई सुसमाचार चाहिँ अनन्त राज्यमा ओके, अब यस्तो धेरै कारणहरू छन्, तीमध्ये 5वटा कारणहरू हामी हेर्नेछौँ। ओके, यो जुन कक्षाको परिचय हो, तपाईँहरूलाई म उत्साह दिँदैछु बाइबल कलेजको कक्षाको निम्ति। मलाई लाग्छ यो यो 5वटा बुदा हेरिसकेपछि तपाईँ उत्साहित हुनुहुनेछ होइन भनेको। ओके, अब याद गरौँ होइन, यो परिचय कक्षामा छौँ। अब हामी किन बाइबल कलेजमा बाइबल सिक्दैछौँ त? ओके, हामी किन बाइबल सिक्दैछौँ त? हामी किन बाइबल अध्ययन गर्दैछौँ त? किन हामी बाइबल पढ्दैछौँ त? किन हामी बाइबल कलेजमा छौँ त? अब यो अरू क्लासहरूमा पनि मैले भनेको छु होइन, सायद तपाईँहरूलाई थाहा होला। तर सँगै फेरि यसलाई बारम्बार अब जसले थाहा पाइसक्नु भएको छ योभन्दा अगाडि दोहोऱ्याएर यसलाई सुन्नुहोस्, अझ मनन गर्नुहोस्। जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ, यो 5वटा कारणहरूलाई तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अब हामी किन बाइबल कलेजमा बाइबल सिक्दैछौँ भन्ने विषयमा पहिलो कुरा हामी परमेश्वरलाई जान्नको निम्ति अथवा परमेश्वरलाई अझ बढी जान्नको निम्ति। जबकि हामी परमेश्वरलाई पूर्ण रूपमा जान्न सक्दैनौँ, तर हामी परमेश्वरको ज्ञान र बुद्धिमा, अनि दोस्रो पत्रुस 3:18ले भनेअनुसार परमेश्वरको ज्ञान र बुद्धिमा हामी दिन प्रतिदिन हुर्कन सक्छौँ, बढ्न सक्छौँ। भनेपछि पहिलो बुदामा परमेश्वरलाई जान्न र अझ बढी जान्न र उहाँसँग घनिष्ठ सम्बन्ध र सङ्गति स्थापना गर्नको लागि। ओके, परमेश्वरलाई जान्न र अझ बढी जान्न अनि उहाँसँग घनिष्ठ सम्बन्ध र सङ्गति स्थापित गर्नका लागि हामी बाइबल कलेजमा छौँ। तपाईँले पदको रूपमा यिर्मिया 9:23देखि 24 पद अनि यिर्मिया 29:11देखि 13 र अरू विभिन्न पदहरू तपाईँले आफ्नो मनमा खेलाउन सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। भनेपछि हामी जति हामी बाइबललाई अध्ययन गर्छौँ, ओके, त्यति नै। ओके, अब बाइबललाई पल्टाउनुभन्दा अगाडि पनि हामीसँग केही कुरा हुन जरुरी छ। के होला यसो सोच्नुहोस् त। ओके, यो बाइबललाई पल्टाउनुभन्दा अगाडि ओके केही कुरा हुन आवश्यक छ। ल के होला भन्नुहोस्। ओके, त्यो त बाइबल पढ्दै गर्दाखेरि हामी गर्न सक्छौँ। भनौँ पेन कपी त्यो सामग्रीहरू भयो, त्यो पनि हो। त्यो पनि दुवैजना सही भन्नुभयो। त्यो इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा, मलाई थाहा छ तपाईँलाई। त्यो पनि एकदम राम्रो कुरा हो। कुनै पनि नराम्रो कुरा छैन, वास्तवमा हो। त्यसलाई पनि हामी कुरामा राख्न सक्छौँ। तर मैले भन्न खोजेको सबभन्दा पहिला नयाँ जन्म, नयाँ जन्म पहिलो कोरिन्थी 2 शारीरिक मानिसले परमेश्वरको कुराहरूलाई कति पदमा अति पल्टाउनु जसलाई थाहा छ उहाँले पल्टाएर पढ्नुहोस् त। त्यो पद कहाँ छ मैले भनेको, मैले त पत्ता लगाइसकेँ होइन, यहीँ छ, मेरै अगाडि छ। अहिले पढौँ पद भनेर। कोरिन्थी 2:14 तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्। भनेपछि एउटा अविश्वासीले बाइबललाई जान्न सक्दैन। ओके, कुनै अविश्वासीले यहाँबाट मैले प्रचार गरेको कुरा अविश्वासीले बुझ्न सक्दैन, असम्भव छ उसको निम्ति। कारण त्यो व्यक्तिको निम्ति उसले यीशु ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ, उसले नयाँ जन्म पाउन जरुरी छ। अनि दोस्रो कुरा पवित्र आत्मा। अब नयाँ जन्म पाएपछि नयाँ जन्म पाएको मानिसभित्र पवित्र आत्मा आएर बास गर्नुहुन्छ नि त, होइन? हो कि होइन? यो थाहा छ नि, यति सानो कुरा थाहा छ नि त, होइन? पवित्र आत्मा हामीभित्र विश्वासीभित्र आएर बास गर्नुहुन्छ। अब पवित्र आत्माले मात्रै हामीलाई सिकाउन सक्नुहुन्छ। ओके, शिक्षकले मात्रै होइन, शिक्षक पनि पवित्र आत्माले भरिपूर्ण भएन भने, पवित्र आत्माको अगुवाई र मार्गनिर्देशनमा शिक्षक चल्न सकेन भने पनि, जतिसुकै बुद्धिका कुरा गरे तापनि, जतिसुकै राम्रा र अत्यन्तै शब्दहरूले अत्यन्तै सुसज्जित वाक्यहरू पनि पवित्र आत्माको शक्ति बिना त्यो बेकार छ। यो व्यक्तिले आफ्नो बौद्धिकताबाट त बोल्दैछ, तर यसले मलाई छोइरहेको छैन। अनि यो व्यक्तिले राम्रै पढाएको जस्तो लाग्छ, तर मलाई छोइरहेको छैन। अनि हाम्रो बिचमा हामी प्रत्येकभित्र पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मा हाम्रो बिचमा हुन जरुरी छ। त्यसको निम्ति हामी यूहन्ना 14 अध्याय भन्न हामी सक्छौँ, होइन? यूहन्ना 14 अध्यायदेखि
16 अध्यायसम्म जहाँ छ यीशु ख्रीष्टले पवित्र आत्माको विषयमा शिक्षा दिनुहुन्छ। उहाँ आउनुहुनेछ, शान्तिदाता आउनुहुनेछ र तिमीले मैले सिकाएका कुराहरूलाई उहाँले याद दिलाइदिनुहुनेछ, सम्झाइदिनुहुनेछ भनेपछि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। अब यो दुईवटा कुरा भएपछि अब हामी अझ परमेश्वरलाई अब याद गर्नु, जब हामीसँग नयाँ जन्म छ, अरू पनि धेरै कुरा हाम्रो पदीय सत्यताहरू होइन हामी लेख्न सक्छौँ, तर यो दुईवटा कुराहरूमा मात्र म केन्द्रित भएँ। मसँग नयाँ जन्म छ अनि मसँग पवित्र आत्मा हुनुहुन्छ। अब यो दुईवटा कुराले परमेश्वरलाई जान्ने अझ भोग होइन ममा जाग्दछ। कतिपय विश्वासी चाहिँ गलत स्थानीय मण्डलीमा गएको कारणले र गलत पास्टर शिक्षकको मातहतमा रहेको कारणले परमेश्वरलाई जान्ने इच्छा के हुन्छ, निप्दै जान्छ। पवित्र आत्मालाई ननिभा निप्दै जान्छ, जोस हराउँदै जान्छ। उसले नयाँ जन्म त पाएको छ, पवित्र आत्मा त हुनुहुन्छ, तर उसले परमेश्वरको विषयमा केही थाहा छैन, बाइबलको विषयमा केही थाहा छैन, मिसनको विषयमा केही थाहा छैन, एकअर्कालाई उत्साह दिने सुसमाचारको विषयमा होइन संसारको विभिन्न ठाउँमा गएर परमेश्वरको वचन प्रचार गर्ने त्यो चाहिँ हुँदैन। दुःख लाग्दो कुरो होइन, भन्नै नहुने जस्तो छ होइन। अरूको मण्डली विषयमा किन कुरा काट्नु, जे भए तापनि अनि यो चाहिँ महत्त्वपूर्ण छ के हामी यो नयाँ जन्म र पवित्र आत्मा पश्चात जब हामी बाइबल खोल्छौँ भने अब हामी बाइबललाई जान्न सक्छौँ। त्यही भन्दै थिएँ हो मैले खास के भन्दै थिएँ, के भन्दै थिएँ? यो म क्लासमा बिर्सिन्छु कि तपाईँहरूले मलाई याद दिनु जरुरी छ। अचेल होइन, यो 1 वर्ष जति भयो मलाई बिर्सिने रोग लागेको छ कि भनेपछि। तर मैले अर्कै के कुरा भन्दै थिएँ जुन मैले बिर्सेँ। ठिकै छ, पछि म सम्झिन्छु होला। उसले पहिलो बुँदा थियो परमेश्वरलाई जान्न, अनि जति म बाइबललाई अध्ययन गर्छु, बाइबललाई पढ्छु, बाइबललाई सुन्छु, अनि त्यति नै म परमेश्वरलाई जान्दछु। त्यति नै मैले थाहा पाएँ क्या नयाँ जन्म र पवित्र आत्माले हामीलाई परमेश्वरलाई जान्नको निम्ति, बाइबललाई जान्नको निम्ति भोग जगाउनुहुन्छ। अनि कतिपय कुरामा गलत कुराहरूको जस्तो गलत स्थानीय मण्डली, गलत पास्टर शिक्षकको मातहतमा रह्यो भने त्यो भोग बिस्तारै निभ्दै जान्छ भने, तर ग्रेटर ग्रेसमा चाहिँ हामी हाम्रो तर्फबाट निम्न दिँदैन। अब विश्वासी आफैले निभाउँछ भने त्यो उसको आफ्नो छनौटको कुरा रह्यो, तर हामी चाहिँ पास्टर शिक्षकहरू एउटा जिम्मेवार स्थानमा परमेश्वरले राख्नु भएको कारणले कहिले पनि होइन विश्वासीहरूमा परमेश्वरप्रति र परमेश्वरको वचनप्रतिको भोग तिर्खा चाहिँ हामी जगाइरहन चाहन्छौँ होइन, यसलाई जगाइरहन चाहन्छौँ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, त्यो परमेश्वरले जगाउनुहुन्छ र हामी त्यसमा सहभागी हुन चाहन्छौँ कि। अनि अब जब म बाइबललाई पल्टाउँछु भने अब जति म बाइबलमा गहिरिन्छु त्यति नै म परमेश्वरलाई चिन्न थाल्छु, त्यति नै म परमेश्वरलाई जान्न थाल्छु कि। अब यहाँमध्ये साँच्चै नै वर्गीकृत गर्ने हो भने, जबकि हामीमा कुनै वर्ग छैन कि हामी वर्गीकृत गर्दैनौँ, त्यो शैतानको काम हो, विश्वका धर्मको काम हो। तर आत्मिक रूपमा म यहाँ छु भन्दैछु, साँच्चै नै यहाँ हुनसक्छ कतिपयलाई परमेश्वरको विषयमा थोरै जानकारी छ र कतिपयलाई धेरै जानकारी छ, त्यो चाहिँ हुनसक्छ। अनि एउटै प्रश्न सोधियो भने कसैले त्यसलाई गहिराइमा बाइबलीय तरिकाले व्याख्या गर्छ भने कसैले मनोगणन्य रूपमा। अनि यहाँ छेउ पनि एक हिसाबले हामी हेर्ने हो भने भनौँ न हामीमध्ये कतिले होइन बाइबलमा अत्यन्तै गहिरिएका छौँ भने हामीमध्ये कतिलाई मात्र सतहका कुराहरू मात्रै थाहा छ। तर जब हामी बाइबललाई खोल्छौँ भने अझ हामी परमेश्वरलाई जान्न थाल्छौँ, अझ परमेश्वरलाई हामी चिन्न थाल्छौँ, अझ परमेश्वर हाम्रो निम्ति ठुलो ठुलो विशाल विशाल बन्दै जानुहुन्छ। अनि परमेश्वरलाई जानेर मात्र होइन, जब हामी परमेश्वरलाई जान्दछौँ भने अब परमेश्वरलाई जानेको कारणले अब हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध र सङ्गति स्थापना गर्नको लागि पनि हामी लागि पर्दछौँ। अब मैले परमेश्वरलाई त जाने, बाइबलमा त म गहिरिएँ, परमेश्वरको 28, 29, 30, 32वटै चरित्रहरू मलाई थाहा छ, बाइबलको पदहरू पनि म उल्लेख गर्छु, डक्ट्रिनहरू पनि मलाई थाहा छ, बाइबल कलेजमा पनि 4 वर्ष 8 वर्ष 12 वर्ष म बसिसकेँ। तर त्यो त्यतिमै सीमित रह्यो भने अनि त्यो जुन त्यसले लक्ष्य, जुन निशाना त्यसले हान्नुपर्ने थियो, जुन निशाना लगाउनु पर्ने थियो, त्यो निशाना चाहिँ लागेन भनेपछि सँगै हामी परमेश्वरलाई जान्छौँ, अझ बढी जान्छौँ दैनिक जीवनमा र सँगै फेरि अझ हामी घनिष्ठ परमेश्वरसँगको घनिष्ठ र अत्यन्तै नजिकको सङ्गति स्थापित गर्छौँ। अब यो चाहिँ हो लक्ष्य। पहिलो बुदाले भन्न खोजेको थियो हो हामी ज्ञान प्राप्त गर्दछौँ, डक्ट्रिन प्राप्त गर्दछौँ, थियोलोजी प्राप्त गर्दछौँ र सँगै फेरि हामी परमेश्वरलाई जान्दछौँ र जुन परमेश्वरलाई हामीले जान्यौँ, अझ गहिरो तरिकाले जान्यौँ, अब उहाँसँग हामी घनिष्ठ सङ्गति पनि स्थापित गर्दछौँ। अनि त्यसपछि मलाई लाग्छ अब यो व्यक्तिले सबै कुरा आफै जान्दछ,
त्यही भएर पहिले यूहन्नाको पुस्तकमा हामी पढ्नेछौँ कुनै मानिसले तिमीलाई सिकाइरहनु जरुरी छैन। अनि त्यो मानिस भनेको ग्रिकमा एन्थ्रोपोस, मुक्ति नपाएको मानिसले त्यो व्यक्तिलाई सिकाउन आवश्यक छैन। कारण किन? ऊ पवित्र आत्माबाट सिकिरहेको छ, उसले परमेश्वरबाट सिकिरहेको छ। भनेपछि हामी बाइबलमा गहिरिन्छौँ, अझ धेरै कुराहरू हामी जान्दछौँ। सँगै फेरि जब हामी परमेश्वरको विषयमा जान्दछौँ भने अब परमेश्वरसँग हामी घनिष्ठ सङ्गति र सम्बन्ध पनि स्थापित गर्दैछौँ। भनेपछि एउटा साधारण रूपमा भन्नुपर्दा बाइबल कलेजमा मैले कहिले नचिनेको साथीलाई चिने, अनि त्यसपछि उहाँलाई भने मेरो नाम डट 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 हो, अनि उसले भन्छ मेरो नाम पनि डट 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 हो। होइन, डट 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 भएको त कसैको नाम हुँदैन, तर केही न केही नाम छ। अनि त्यसपछि पहिला मैले नाम जाने, होइन, त्यसपछि बिस्तारै हामी एकसाथ बस्छौँ, अनि बिस्तारै हामी एकअर्कालाई चिन्छौँ। बिस्तारै म उसको घरमा जान्छु, ऊ मेरो घरमा आउँछ, हामी एकसाथ खान थाल्छौँ, हिँड्न थाल्छौँ। त्यसपछि के हुन्छ? हामीले एकअर्कालाई चिन्यौँ पनि र एकअर्कासँग घनिष्ठ सम्बन्ध भयो पनि, सङ्गति भयो पनि। त्यसरी नै हामी परमेश्वरलाई चिन्छौँ पनि बाइबलद्वारा, परमेश्वरलाई अझ बढी जान्छौँ पनि, अनि सँगै फेरि अझ हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ, परमेश्वरसँग अत्यन्तै नजिक हुन्छौँ। अनि यूहन्ना 14:23 हामी हेऱ्यौँ भने जब तिमीहरूले यसो ख्रिस्टले भन्न खोज्नु भएको यूहन्ना 14:23 त्यो पुरै सन्दर्भलाई हामी हेर्छौँ भने जब तिमीहरूले मेरो वचन सुन्छौ र सुनेपछि तिमीहरूले पालना गर्छौ, अनि वचनसँग, जीवित वचनसँग र लिखित वचनसँग, जीवित वचन यसो ख्रिस्ट हुनुहुन्छ र लिखित वचन बाइबल छ, बाइबलद्वाराको शिक्षामा जब यो कुरामा तिमीहरू तल्लीन रहन्छौ भने, यसलाई पालना गर्छौ, यसलाई सुन्छौ भने चाहिँ भनौँ न त्यो यस्तो अवस्थामा विश्वासी पुग्दछ जहाँ चाहिँ ऊ भित्र नै त्रिएक परमेश्वरले सङ्गति गर्नुभएको उसले महसुस गर्दछ। म आउनेछु र मसँगै मेरो पिता पनि आउनुहुन्छ र हामी त्यहाँभित्र एउटा बास बनाउनेछौँ। भनेपछि म भित्र परमेश्वरको वचनले, जब जति म वचनमा हुर्किन्छु, जति म वचनमा बढ्छु, जति म बाइबललाई अँगाल्छु, म भित्र नै त्रिएक परमेश्वर र म त्यसलाई अनुभव गर्छु। त्रिएक परमेश्वर र म भित्र भएर एउटा नजिकको सङ्गति र सम्बन्ध भएको म स्थापित म थाहा पाउँछु। कि अब यसलाई कतिले बुझ्नुभयो मैले भन्न खोजेको? कतिले बुझ्नुभयो? कतिले बुझ्नु भएन? यसमा ध्यान दिन जरुरी छ। कहिलेकाहीँ म अलिकति गहिरो कुरा बताउँछु, कहिलेकाहीँ अलिकति सतहको कुरा बताउँछु, अनि सतहको कुरा बताउँदाखेरि चाहिँ होइन गहिरो कुरालाई चाहिँ तपाईँहरूले पक्रेको म चाहन्छु। कि बुझ्ने थियो रोशन सर? बुझ्ने थियो नि, होइन? सिम्पल। ओके, अब जति म बाइबलमा गहिरिन्छु त्यति नै म परमेश्वरको चरित्रलाई, स्वभावलाई, गुणहरूलाई जान्दछु, जुन अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जुन हरेक विश्वासीले जान्न जरुरी छ। अब भन्न खोजेको मतलब ज्ञान मात्र होइन, तर म सङ्गतिमा परमेश्वरसँग अझ घनिष्ठ हुँदै जान्छु। त्यही भएर याकुब 4:8ले मेरो नजिक आऊ अनि म पनि तिमीहरूको नजिक आउँछु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही भएर कलसी 3:1मा माथिका कुराहरूमा मन लगाऊ, जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, यहाँ भएका कुराहरूलाई तिमीहरूले मन लगाऊ भनेर भनेको हामी पाउँछौँ। अब त्यही कारणको निम्ति नै हामी परमेश्वरलाई जान्न सकौँ र परमेश्वरसँग घनिष्ठ हुन सकौँ भनेर नै परमेश्वरले मानिसलाई मात्र आफ्नो स्वरूपमा बनाउनु भयो। होइन, उत्पत्ति 1:26 र 27मा अरू कुनै जनावरलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भएन र मानिसलाई मात्र उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो। भन्नुको मतलब उहाँ मानिसलाई आफ्नो विषयमा प्रकट गर्न चाहनुहुन्छ र मानिसले पनि उहाँको विषयमा जानेको चाहनुहुन्छ र एकअर्का बीच घनिष्ठ सङ्गति भएको परमेश्वर चाहनुहुन्छ। त्यही भएर यूहन्ना 15:15मा येशू ख्रिस्टले चेलाहरूलाई भन्नुहुन्छ, अब उसो म तिमीहरूलाई दास होइन तर म साथी भन्छु। हेर्नुहोस् त, अब उसो म तिमीहरूलाई दास होइन तर साथी भन्छु। साथी भन्नुको मतलब येशू ख्रिस्टले चेलाहरूसँग जुन उहाँको सम्बन्ध थियो, सङ्गति थियो, उहाँले त्यसलाई नेक्स्ट लेभलमा अनि अर्को स्तरमा पुर्याउनु भयो। हिजो चाहिँ गुरु र चेला, हिजो चाहिँ भनौँ न मालिक र चेला अथवा भनौँ जेसुकै सम्बन्ध थियो, तर येशू ख्रिस्टले भन्नुहुन्छ त त्योभन्दा माथि म तिमीहरूसँग अझै नजिक हुन चाहन्छु, अनि त्यो हो कि साथी। अनि म तिमीहरूको साथी, म तिमीहरूलाई साथी भन्छु। भनेपछि हेर्नुहोस् त, येशू ख्रिस्ट जहिले हामीलाई नजिक तान्न चाहनुहुन्छ। जति हामी उहाँलाई जान्छौँ त्यति नै हामी उहाँको नजिक पनि जान्छौँ। त्यही भएर येशू ख्रिस्टले प्रकाश 3:20मा ढोका ढकढकाइराख्नुहुन्छ। होइन, अब त्यसलाई व्यवहारिक रूपमा भन्नुपर्दा हाम्रो हृदयको ढोका ढकढकाइरहनुहुन्छ। म तिमीसँग कुरा गर्न चाहन्छु अनि म तिमीलाई म कहाँ ल्याउन चाहन्छु, म तिमीसँग कुरा गर्न चाहन्छु। अनि हामीले दैनिक जीवनमा हाम्रो हृदयको ढोकालाई परमेश्वरको वचनप्रति खोल्न जरुरी छ। अब त्यति मात्र होइन, पहिलो बुदा त थियो परमेश्वरलाई जान्नु र उहाँसँग घनिष्ठ सम्बन्ध र सङ्गति स्थापना गर्नको निम्ति हामी बाइबल कलेजमा बाइबल अध्ययन गरिरहेका छौँ। अनि दोस्रो कुरा, गएको सेमेस्टरमा पनि हामीले यो बुदालाई हेरेका थियौँ। हामी आफैलाई जान्न सकौँ, अनि हामी आफैलाई चिन्न सकौँ
ताकि हामी आफ्नो परिचयलाई ठम्याउन सकौँ। ओके, हामी आफैलाई जान्न सकौँ ताकि हामी आफ्नो परिचयलाई ठम्याउन सकौँ। होइन, मानिस किन यहाँ छ अथवा म किन यहाँ छु, म कहाँबाट आएँ अनि म कहाँ जाँदैछु, अनि मात्र बाइबलले बताउँदछ। जति म परमेश्वरलाई चिन्छु त्यति नै आफूलाई पनि चिन्छु, जति म बाइबलमा गहिरिन्छु त्यति नै म आफ्नो विषयमा पनि थाहा पाउँदै जान्छु। त्यही भएर हामीले यसोडी 2मा मानवशास्त्रको विषयमा हेरेका थियौँ, जहाँ चाहिँ परमेश्वरले मानिसलाई किन बनाउनु भयो, परमेश्वरले मानिसमा के गर्दै हुनुहुन्छ, के गर्नुहुनेछ, अनि यी सम्पूर्ण कुराहरू हामी हेर्नेछौँ। त्यही भएर जब हामी यूहन्ना 8:32मा हामी जान्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ, अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। भन्नुको मतलब के हो, तिमीहरूले सत्य जान्नेछौ र सत्यद्वारा तिमीहरूले स्वतन्त्र पाउनेछौ। भन्नुको मतलब के हो, म स्वतन्त्र भएको म परमेश्वरलाई पनि जान्दछु र आफ्नो विषयमा पनि म जान्दछु। होइन, धेरै मानिसहरू आज बन्धनमा छन् अनि उनीहरूले स्वतन्त्रता महसुस गर्न सकेका छैनन्। धेरै विश्वासीहरू पनि आज बन्धनमा छन्, उनीहरूले ख्रीष्टले दिनुभएको छुटकाराको स्वतन्त्रतालाई बुझ्न सकिरहेका छैनन्। येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनु हुनेछ। धेरै मानिसहरू आज पैसाको बन्धनमा छन् र येशू ख्रीष्टले स्वतन्त्र गराउनुहुन्छ। माया मोह, होइन, माया, मेरो गर्लफ्रेन्ड, मेरो बोयफ्रेन्ड, मेरो प्रेमी, मेरो प्रियसी, होइन, मायाको बन्धनमा छन्। अनि यहाँ चाहिँ मैले लेख्दै जाँदा परिवारको बन्धनमा छन्। मेरो परिवार, होइन, मेरो परिवारले जता डोराउँछ म त्यतै डोराउँछु। होइन, परमेश्वरले मलाई जता डोराउनुहुन्छ त्यता म डोराउँछु, आफैलाई डोराउँछु। संस्कार, कतिपय विश्वासीहरूले संस्कारलाई छोड्नै सक्दैनन्। विश्वासी चाहिँ हुन् तर अहिले पनि त्यही पुरानो संस्कारको विषयमा कुरा गरिरहेका हुन्छन्, त्यही परम्पराको विषयमा कुरा गरिरहेका हुन्छन्, त्यही रूढिवाद चिन्तनले उनीहरू तल्लीन भएका हुन्छन्, त्यही पुरानो धर्मको संस्कारलाई उनीहरूले अँगालिरहेका हुन्छन्। एक हिसाबले उनीहरू अझै पनि, जबकि येशू ख्रीष्टले छुटकारा दिइसक्नुभयो, स्वतन्त्रता दिइसक्नुभयो, तर त्यो स्वतन्त्रतामा उनीहरू जिउन सकिरहेका हुँदैन। अनि विश्वासीहरू सबैलाई स्वतन्त्र गराइएको छ पापदेखि, दुष्टतादेखि, सम्पूर्ण धार्मिक बन्धनहरूदेखि, तर विश्वासीले त्यो स्वतन्त्रतामा नजिएको पनि हुनसक्छ। उदाहरणको लागि परमेश्वरले लाइफ भनौँ न, परमेश्वरले पौडी खेल्न सिकाउनु भयो र पानीमा फ्यालिदिनु भयो र पनि यो होइन चाल्दै चाल्दैन, क्या हामीले स्विमिङ नै गर्दैन अनि डुब्छौँ भने जस्तै विश्वासीलाई छुटकारा त गराइसक्नुभयो, स्वतन्त्रता दिलाइसक्नुभयो, तर उनीहरू त्यो स्वतन्त्रतामा जिउँदैनन्। कोही आजकल चङ्गाईवादको, क्रिस्चियनिटीभित्र पनि चङ्गाईवादको बन्धनमा रहेको हामी पाउन सक्छौँ, राजनीतिको बन्धनमा रहेको हामी पाउन सक्छौँ, यौनको बन्धनमा रहेको हामी पाउन सक्छौँ, घमण्डको बन्धनमा रहेको हामी पाउन सक्छौँ, धन सम्पत्तिको बन्धनमा रहेको हामी देख्न सक्छौँ। अनि त्यसपछि फेसबुकको, कतिपय अवस्थामा गेमको, होइन, आदि आदि इत्यादि कुराहरूको बन्धनमा रहेको हामी पाउन सक्छौँ। तर येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले सत्यलाई जान्नेछौ, बाटो सत्य र जीवन म नै हुँ, तिमीले मलाई जान्नेछौ र मैले तिमीहरूलाई स्वतन्त्र गराउनेछु, अनि हरेक कुरादेखि म तिमीहरूलाई स्वतन्त्र गराउनेछु। त्यही भएर लुका 4:18 र 19मा होइन कैदीहरूलाई छुटकारा दिन होइन येशू ख्रीष्ट आउनुभएको हामी पाउन सक्छौँ। भनेपछि हामी आफैलाई पनि चिन्न सक्छौँ अनि हामी आफैलाई पनि जान्न सक्छौँ। जति हामी परमेश्वरलाई जान्छौँ, जति हामी बाइबललाई जान्छौँ, हामी वास्तवमै होइन स्वतन्त्र भएको महसुस गर्छौँ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, अनि तपाईँलाई कसैले बन्धन येशू ख्रीष्टले स्वतन्त्र गराइसक्नु भयो। अनि गलाती 5:1मा हेर्नुहोस् त, मैले बाइबल पल्टाउनु भनेपछि तपाईँहरूले पल्टाउन जरुरी छ। त्यो गलाती 5:1मा यस्तो छ, जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। के हुन्छ तपाईँहरूलाई 5 सेकेन्ड बाइबल पल्टाउनको लागि? 1 2 3 4 5। अब बाइबल पल्टाउन नै सिक्न आवश्यक छ, थाहा छ कसले चाँडो पल्टाउँछ? ओके, 5:1मा जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जुवामणि नजेलियो। ओके, स्वतन्त्र जहिले पनि शैतानले हामीलाई बन्धनमा पार्न चाहन्छ। विशेष गरेर गलातीहरूलाई उनीहरूले शैतानले रूढिवादको बन्धनमा पारिरहेको थियो, व्यवस्थावादको बन्धनमा पार्ने प्रयास गरिरहेको थियो। र पावलले भन्दैछन् कि ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। हामी पापदेखि, संसारदेखि, मेरै बुवा आमादेखि, म आफैदेखि पनि अनि अरू सम्पूर्ण अघि मैले नाम लिएका सम्पूर्ण कुराहरूबाट म स्वतन्त्र जान्न छु। तर सँगै 13 पदमा हेर्नुहोस् त, गलाती 5:13 किनभने भाइहरू हो, विश्वासीहरूलाई भन्दैछन्,
स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर भनेपछि फेरि यो स्वतन्त्रतालाई हामी अभिलाषाको निम्ति प्रयोग गर्दैनौँ, परमेश्वरको इच्छा योजना भन्दा बाहिरको निम्ति हामी प्रयोग गर्दैनौँ। बुझ्नु भन्न खोजेको? ख्रीष्टले मलाई सम्पूर्ण कुरादेखि स्वतन्त्र पार्नु भएको छ। अब म मेरो यो स्वतन्त्रता परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छु। अनि म यो स्वतन्त्रता मेरो शारीरिक अभिलाषाहरूमा र म मेरो आफ्नै कुराहरूमा होइन, तर परमेश्वरको कुरामा तल्लीन बनाउँछु। अनि हो, हामी स्वतन्त्र छौँ र पनि हामी हाम्रो स्वतन्त्र इच्छाले परमेश्वरको मातहतमा बस्छौँ, पास्टर शिक्षकको मातहतमा बस्छौँ, परमेश्वरले हामीमाथि राखिदिनु भएको अधिकारीहरूको मातहतमा हामी बस्छौँ। अनि त्यो चाहिँ म आफै बस्छु। मलाई कसैले राख्ने भन्दा पनि, मलाई कसैले जबरजस्ती गरेर रखाउने, नियम बनेर रखाउने भन्दा पनि म आफै बस्छु, म मेरो स्वतन्त्र इच्छाले। अनि त्यहाँभित्र चाहिँ धेरै स्वतन्त्रता भएको हामी पाउन सक्छौँ। अनि सँगै फेरि यो स्वतन्त्रतालाई म मेरो शरीरको अभिलाषाको निम्ति प्रयोग गर्दिनँ, मेरो घमण्डलाई पुरा गर्नको निम्ति म गर्दिनँ। अनि कारण किन? जति म परमेश्वरलाई जान्छु त्यति नै म आफूलाई पनि जान्दछु। ओके, अनि धेरै मानिसहरूले आत्महत्या गर्छन् किन? आफूलाई जान्दैनन्, उनीहरूले आफूलाई चिनेकै छैन। म कति महत्त्वपूर्ण छु, म परमेश्वरको स्वरूपमा बनेको छु, उनीहरूले आफैलाई नजानेको कारणले। अनि यो चाहिँ, अनि उनीहरूले किन आफैलाई नजानेको? उनीहरूले साँचो परमेश्वरलाई नजानेको कारणले, बाइबललाई नजानेको कारणले आफैलाई जान्दैनन्। अनि आफैलाई नजानेपछि उनीहरूको निम्ति ड्रग्स नै, जाँड रक्सी, चुरोट नै, अनि लागु पदार्थ नै, अनि अरू होइन खेल्ने कुराहरू, अरू भनौँ न वाहियात कुराहरूमा समय व्यतीत गर्दछ। तर तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, बाइबललाई थाहा छ, तपाईँले येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्रता गराउनु भएको कुरा थाहा छ भने तपाईँले व्यर्थमा आफ्नो समयहरू व्यतीत गर्नुहुन्न। विशेष गरेर यदि मलाई केही गर्नको निम्ति भएन भने म सुतेर बस्दिन्छु, तर म व्यर्थमा अन्त भनौँ न फिल्म हेरेर हुन्छ कि अथवा भनौँ न त्यो नचाहिएको कुराहरूमा हामीले समय बिताउन जरुरी छैन। अब त्यसपछि तेस्रो बुँदा र अब मैले परमेश्वरलाई जाने र परमेश्वरसँग घनिष्ठ सम्बन्ध पनि थाहा पाएँ, मैले आफैलाई चिने, मलाई थाहा छ मेरो परिचय के हो, म ख्रीष्टमा को हुँ, म को हुँ भन्ने कुराहरू मलाई थाहा छ। अनि तेस्रो कुरा, अब बाइबल जान्नको लागि पनि हामी बाइबल कलेजमा बाइबलको अध्ययन गर्दैछौँ। अनि बाइबललाई जान्न धेरै विश्वासीहरूलाई बाइबल थाहा छैन। विश्वासीको त कुरै छोडिदिउँ, धेरै पास्टरहरू जो आज पुलपिटमा प्रचार गरिरहेका छन् उनीहरूलाई पनि बाइबलको विषयमा थाहा छैन। 80% भन्दा बढी पास्टर, नेपालका पास्टरहरूलाई बाइबलको विषयमा थाहा छैन, बाइबलबाट तालिम प्राप्त छैन। उनीहरूले के प्रचार गर्दैछन् उनीहरूलाई थाहा छैन। खालि मण्डलीको नीति नियम चाहिँ थाहा छ, विश्वासीलाई कसरी तह लगाउने चाहिँ थाहा छ, विश्वासीलाई चाहिँ कसरी नियममा बाँधेर मण्डली चलाउनुपर्छ, मण्डली प्रशासन चलाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ चाहिँ थाहा छ। तर बाइबलको विषयमा जे चाहिँ महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ उनीहरूलाई थाहा छैन। होइन, बाइबल कलेजमा उनीहरूले तालिम प्राप्त गरेकै छैन। विश्वासीको विषयमा त छोडिदिउँ। अब बाइबल नजानेको मान्छेले हामीलाई स्वर्गीय दृष्टिकोण दिन सक्छ? अनि बाइबल नजानेको मान्छेले हामीलाई परमेश्वरको दृष्टिकोण दिन सक्छ? बाइबल नजानिकन हामी परमेश्वरको दृष्टिकोणलाई, परमेश्वरको ज्ञानलाई, माथिबाटको बुद्धि, याकुब 3:13 18 सम्मको माथिबाटको बुद्धि हामी प्राप्त गर्न सक्दैनौँ, हासिल गर्न सक्दैनौँ। त्यही कारणले बाइबल जान्नको लागि, बाइबललाई जान्नको लागि, स्वर्गीय दृष्टिकोण थाहा पाउनको लागि, परमेश्वरबाटको ज्ञान र बुद्धिलाई हासिल गर्नको निम्ति हामी बाइबल कलेजमा छौँ। त्यसको निम्ति हामीले दोस्रो तिमोथी 3:16 र 17 सन्दर्भ लिन सक्छौँ, होइन, रोमी 16:26 सन्दर्भ लिन सक्छौँ र दोस्रो पत्रुस 1:19 हामी सन्दर्भ लिन सक्छौँ। यो पदहरू तपाईँले घरमा गएर पढ्नुभयो भने अद्भुत रूपमा परमेश्वर तपाईँसँग कुरा गर्नु हुनेछ। अनि त्यही भएर हामी बाइबल पढ्छौँ, त्यही भएर हामी बाइबललाई पढ्ने मात्र होइन, बाइबललाई हामी अध्ययन गर्छौँ। अनि त्यति मात्र होइन, हरेक विश्वासीलाई, हरेक पास्टरलाई, हरेक अगुवालाई, हरेक शिक्षकलाई र हरेक सेवकलाई बाइबल कलेज गर्नको निम्ति हामी अभिप्रेरित गर्दछौँ। अनि यो चाहिँ अत्यन्तै धेरै महत्त्वपूर्ण कुरा हो। बाइबल नजानेको कारणले आज क्रिस्चियनिटीभित्र धेरै समस्याहरू भएको हामी पाउन सक्छौँ। बाइबल नसिकाइएको कारणले विश्वासीहरूले चाँडै छलमा परेको हामी देख्न सक्छौँ। बाइबल जानेको मान्छे त छलमा पर्छ भने, तर बाइबल नजानेको मान्छे त झन् बढी कमजोर हुन्छ छलप्रति। त्यही भएर आज झुटा शिक्षाहरू मौलाइरहेका छन्। त्यही भएर विश्वासीको घरमा आउँछन् र कुनैले माता परमेश्वर हुनुहुन्छ भने सिधै उनीहरूले विश्वास गर्छन्। कारण किन? बाइबलले के भन्छ उनीहरूलाई थाहा छैन। धेरै विश्वासीहरू आज छलमा परिरहेका छन्। यदि तपाईँले बाइबल सबै त थाहा छैन,
तर जति जान्नुपर्ने हो त्यति थाहा छैन भने, जति थाहा पाउनुपर्ने हो त्यति थाहा छैन भने तपाईँ अत्यन्तै कमजोर हुनुहुन्छ आत्मिक रूपले र चाँडै छलमा पर्न सक्नुहुन्छ। यो चाहिँ वास्तविकता हो। चाँडै झोटलाई तपाईँले विश्वास गर्न थाल्नुहुन्छ। र हामी जब बाइबलीय शिक्षामा हुर्किन्छौँ भने अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हामी पाउन सक्छौँ। होइन, नजानिकन र तालिम नलिकन प्रचार गर्नु भनेको आफू पनि अल्मलिनु हो, अरूलाई पनि अल्मलाउनु हो। यसु ख्रीष्टले भन्नुभएको वचन अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ? अगाडि ठुलो खाल्टो छ, तपाईँ अन्धो हुनुहुन्छ र एउटा अन्धोले भन्दैछ कि म तिमीलाई बाटो देखाइदिन्छु भन्यो भने के हुन्छ? भन्नुहोस् त के हुन्छ? दुवैजना होइन गर्लम्म हजुर बिस्तारै होइन गर्लम्म उनीहरू खाल्टोमा पर्छन्। त्यही भएर डक्ट्रिन जान्न जरुरी छ, होइन, शिक्षा जान्न जरुरी छ। बाइबलीय शिक्षाले डक्ट्रिनले हामीलाई सोच दिन्छ, परमेश्वरको सोच दिन्छ, परमेश्वरसँग सोच्न हामीलाई सिकाउँछ। प्रेमको विषयमा बाइबलले प्रेमको विषयमा के भन्छ, परमेश्वरको विषयमा के भन्छ, अनुग्रहको विषयमा के भन्छ, सिद्धिएको कार्यको विषयमा के भन्छ, कृपाको विषयमा के भन्छ, विश्वासको विषयमा के भन्छ, शान्तिको विषयमा के भन्छ, हरेक विषयमा बाइबलले के भन्छ, हरेक विषयमा बाइबलको डक्ट्रिन के हो त्यो जान्न जरुरी छ। होइन, नत्र भने हामी अन्धो अगुवा हुन्छौँ। बाइबल नजानेको मान्छेलाई एकचोटि पुलपिट दिएर हेर्नुहोस्, धेरै होइन 5 मिनट मात्रै दिएर हेर्नुहोस्, आफ्नो विषयमा बाहेक अरू केही पनि बताउँदैन। एउटा पद पढ्छ अनि म यस्तो थिएँ, त्यो त नराम्रो होइन। आफ्नो विषयमा आफ्नो जीवनमा परमेश्वरले काम गर्नुभएको छ भने गवाही बताउनु त नराम्रो कुरा होइन, तर आफ्नै विषयमा बताइरहनु चाहिँ के हो? जहाँ 5 मिनट दियो पनि आफ्नो विषयमा सुरु भइहाल्यो, यो ठाउँमा 5 मिनट दियो पनि आफ्नो विषयमा, जहाँ पनि आफ्नो विषयमा सुरु भइहाल्यो। परमेश्वरको विषयमा बताउनको निम्ति केही नै छैन। बाइबल पढेको, बाइबलबाट तालिम लिएको, उसलाई परमेश्वरको विषयमा थाहा हुन्थ्यो र परमेश्वरको विषयमा सिकाउँथ्यो त, होइन? यो चाहिँ डरलाग्दो छ। हेर्नुहोस् त, मेरो विषयमा जानेर तपाईँलाई के फाइदा हुन्छ? मेरो विषयमा म 5 घन्टा भन्न सक्छु, मेरो विषयमा जानेर तपाईँलाई के फाइदा हुन्छ? केही हुन्छ? वास्तवमा भन्यो भने म खराब मान्छे हो, मेरो श्रीमतीलाई थाहा छ म कति खराब छु भन्ने कुरा सबभन्दा नजिकबाट उहाँले चिन्नुहुन्छ। मेरो विषयमा जानेर के हुन्छ? मेरो जीवनमा परमेश्वरले कार्य गर्नुभएको छ हो, त्यसलाई मौका पऱ्यो भने कोही उत्साहित हुन्छ भने बताउनु पनि आवश्यक छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा त परमेश्वरको विषयमा, बाइबलको विषयमा, होइन, बाइबलका डक्ट्रिनहरूको विषयमा हो नि त, कि होइन? कि होइन? कि मैले अर्कै कुरा बताइरहेको छु? हो मैले बुझ्छु त, मैले फसाएको मात्र हो कि यसरी स्टुडेन्टलाई फसाउनु। त्यही भएर शिक्षा, होइन, हामी वर्गीकृत शिक्षा भन्छौँ, अनि त्यसपछि प्रशासकीय शिक्षा। थाहा छैन नि यसको परिभाषाहरू? शिक्षा भनेको हरेक, भनौँ न, हामी परमेश्वरबाट डक्ट्रिन लिन्छौँ, परमेश्वरसँगै हामी सोध्छौँ हरेक विषयमा। वर्गीकृत शिक्षा भनेको हरेक विषयमा हामी परमेश्वरसँग सोध्छौँ। अनि त्यसपछि प्रशासकीय शिक्षा भनेको अब जे मैले शिक्षा पाएँ परमेश्वरबाट, बाइबलबाट, त्यसमा म जिउँछु अनि त्यसै अनुसार म निर्णय गर्छु, न आफ्नो जीवनमा परमेश्वरको वचनलाई राज्य गर्न दिन्छु। अनि त्यो चाहिँ हो प्रशासकीय शिक्षा। अनि त्यसपछि शिक्षा बिना, डक्ट्रिन बिना, बाइबलीय शिक्षा बिना केही पनि सम्भव छैन। न मण्डली सम्भव छ, न मिसन सम्भव छ, न आत्मिक जीवन नै सम्भव छ। तर त्यहाँ चाहिँ शिक्षा बिना पनि मण्डली छन्, त्यही भएर मण्डली छन्, होइन? त्यही भएर उनीहरू, त्यही भएर नीति नियम, अरूलाई अनुशासन राख्न चाहिँ थाहा छ, वास्तवमा होइन मण्डलीमा अनुशासन हुन्छ, हामी त्यो विषयमा पनि पढ्छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू हामीसँग छन्। भनेपछि अब पहिलो कुरा हामीले के जान्नको लागि बाइबल कलेजमा थियौँ? पहिलो कुरा के थियो? दोस्रो के थियो? तेस्रो के थियो? बाइबललाई जान्नको लागि र यसद्वारा स्वर्गीय दृष्टिकोण, ज्ञान, बुद्धि प्राप्त गर्नको लागि हो कि त्यो कुरा बुझ्दा चाहिँ त्यो। अब तेस्रो भयो, होइन? अब चौथोलाई हेरौँ। परमेश्वर मेरो जीवनको लागि, यसलाई मैले लेखेँ भन्दा अलिकति फरक बनाउँदैछु। मेरो जीवनको लागि, होइन, जे लेखेको छ त्यही नै भनौँ कि उद्देश्य जान्न, ओके? चौथो बुधा छ उद्देश्य जान्न। यसलाई म व्याख्या गर्नेछु। उहाँको उद्देश्य, उहाँको बोलावट, उहाँको इच्छा, उहाँको योजना जान्नको निम्ति। अनि त्यसपछि मेरो जीवनमा उहाँको उद्देश्य के हो, मेरो जीवनको निम्ति उहाँले मलाई किन बोलाउनु भएको छ, कहाँ बोलाउनु भएको छ, मेरो जीवनको निम्ति उहाँको इच्छा के हो, योजना के हो। परमेश्वरको इच्छा, उद्देश्य, योजना, बोलावटलाई जान्नको निम्ति हामीले बाइबललाई अध्ययन गर्न जरुरी छ। बाइबल बिना सम्भव छ यी कुराहरू जान्नको निम्ति? परमेश्वरको उद्देश्य के हो भन्ने विषयमा बाइबल बिना जान्न जरुरी छ, सम्भव छ?
परमेश्वरको बोलावट मेरो जीवनमा के छ भन्ने कुरा बाइबल बिना जान्न भनौँ न सम्भव छ भन्नुहोस् त, के छ? छैन। परमेश्वरको इच्छा जान्नलाई बाइबलभन्दा अर्को कुनै उपाय छ? छैन नि त, होइन? परमेश्वरको योजना जान्नको निम्ति हामीलाई बाइबलको आवश्यकता छ। त्यही भएर बाइबल बिना हामी यो कुराहरू पत्ता लगाउन सक्दैनौँ। त्यही भएर बाइबलको शिक्षा दिन आवश्यक छ र बाइबललाई प्रचार गर्न आवश्यक छ, होइन? आज धेरैलाई परमेश्वरको बोलावटको विषयमा थाहा छैन। विश्वासीलाई भन्दैछु म, धेरैलाई परमेश्वरको उद्देश्य के हो मेरो जीवनमा, परमेश्वरको इच्छा के हो मेरो जीवनमा, के हो परमेश्वरको योजना, केही पनि थाहा छैन। कारण किन उनीहरूको बिचमा बाइबल घोषणा भएको छैन, वचन घोषणा भएको छैन, बाइबलीय शिक्षाहरू घोषणा भएको छैन। त्यही भएर बाइबल अध्ययन, बाइबल प्रचार र बाइबलबाट शिक्षा दिनु अत्यन्तै महत्त्वपूर्ण छ। कुनै पनि कलेजले सिकाउँदैन परमेश्वरको योजना के हो भनेर। कुनै पनि अरू कलेजहरूले सिकाउँदैन संसारको शिक्षाहरूले परमेश्वरको विषयमा र परमेश्वरको योजनाको विषयमा सिकाउँदैन। त्यही भएर बाइबलको शिक्षा हुन आवश्यक छ। बाइबल शिक्षा मात्र यस्तो कुरा हो जसले चाहिँ यो कुरा परमेश्वरको विषयमा मानिसहरूलाई सिकाउँदछ। त्यही भएर मण्डलीमा पहिलो प्राथमिकता भनेको परमेश्वरको वचनलाई हुन जरुरी छ। परमेश्वरको वचनबाट प्रचार गरिनु, शिक्षा दिनु जरुरी छ। अब यी कक्षाहरूमा तपाईँहरूले अध्ययन गर्दै जाँदाखेरि जब हामी यी कक्षाहरूमा हुनेछ, अब 2 मिनट मात्र हो क्या, धेरै मलाई थाहा छ थाकिसक्नुभयो, तर हेरौँ न, होइन? अझै हामी जोस देखाउँ न। बाहिर क्लासको जति अन्ततिर हामी जान्छौँ त्यति नै जोस आउन जरुरी छ। कहिले सेद बेला पानी खाउँला भन्ने होइन कि। अब यो कक्षाहरू तपाईँले अध्ययन गर्दै जाँदाखेरि यो जुन जुन विषयमा हामी अध्ययन गर्दै जान्छौँ, जुन जुन विषयमा हामी सुन्दै जान्छौँ, पढ्दै जान्छौँ, सिकाउँदै जान्छौँ, ती कुराहरूद्वारा परमेश्वरले आफ्नो इच्छालाई प्रसार गर्नुहुन्छ। बुझ्नुभयो? यहाँबाट म पवित्र आत्माको शक्तिमा बोलिरहेको हुन्छु, तपाईँ त्यहाँ छेउ बसेर पवित्र आत्माको शक्तिमा सुन्दै गर्नुहुन्छ। जब म यहाँबाट शिक्षक बोल्नुहुन्छ, त्यहाँबाट तपाईँले सुन्नुहुन्छ, दुवै पवित्र आत्माको शक्तिद्वारा भने ती वचनहरूद्वारा परमेश्वरले उहाँको इच्छा हाम्रो हृदयभित्र हालिदिनुहुन्छ। बुझ्नुभयो? जब म बाइबल पढ्छु, बाइबललाई सुन्छु, ती कुराहरूद्वारा परमेश्वरले आफ्नो इच्छा मभित्र हालिदिनुहुन्छ। परमेश्वरले आफ्नो योजना हामीभित्र हालिदिनुहुन्छ। बोलावट, उहाँको उद्देश्य मेरो जीवनको लागि के हो, कस्तो हो भन्ने कुराहरू उहाँले मेरो हृदयमा हालिदिनुहुन्छ, मलाई प्रकट गरिदिनुहुन्छ। बुझ्नुभयो यो कुरा? जब म सुन्दै गर्छु त्यतिखेर परमेश्वरले यो कुराहरू प्रसारित गर्नुहुन्छ। छोरा, म यो वचनबाट यो जुन वचन प्रचार भइरहेको छ, यसद्वारा म तिम्रो जीवनमा के चाहन्छु म तिमीलाई बताउँदैछु, कता हिँडेको अनि के जानेको म चाहन्छु भनेर परमेश्वरले यो हाम्रो हृदयभित्र हालिदिनु हुन्छ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, होइन? हालसालै एकजना स्टुडेन्टले मलाई आएर सोध्नु भएको थियो, होइन? जुन सायद यो भनौँ न मैले लेखेको छु, भनौँ जे कुरा परमेश्वरले प्रसारित गर्नुहुन्छ, जे कुरा मलाई भन्नुहुन्छ, त्यसलाई हामी पक्रिन्छौँ र त्यसलाई हामी पछ्याउँछौँ। ओके, परमेश्वरले त बोल्नुभयो, यो हो तिम्रो जीवनको निम्ति मेरो उद्देश्य योजना, वचन सुन्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि, क्लासमा हुँदै गर्दाखेरि बताउनु भयो, तर सँगै अब म त्यसलाई पक्रिन्छु र त्यसलाई म पछ्याउँछु। अनि कसैले मलाई सोध्नु भएको थियो, किन मानिसले बिचमै त्याग्छन् त, किन मानिसले बिचमै छोड्छन् त? जस्तो कि सेवकाई बिचमै किन छोड्छन्, बाइबल कलेज बिचमै किन छोड्छन्, विश्वास गर्न बिचमा किन छाडिदिन्छन्, जबकि उनीहरू राम्रो थिए? अनि एउटै जवाब भनेको छलमा परेको कारणले गर्दाखेरि। छलमा परेको कारणले गर्दाखेरि शैतानले जहिले छल्छ भनेको हिन्दूहरूले छल्छ भने जस्तो होइन, छल गर्छ उसले। अनि उसले विश्वासीलाई झुक्क्याउँछ। अनि जो विश्वासीले परमेश्वरबाट लिइरहन कहिलेकाहीँ नलिन सक्छ, तर सधैँ नलिइकन अनि विश्वासी जीवन जिउँछ भने शैतानले थाहा पाउँछ कि यो व्यक्तिले परमेश्वरबाट, बाइबलबाट लिन छाडेको छ भनेर। अनि त्यसपछि अब यसलाई म छल्न सक्छु, यसलाई म टाढा लान सक्छु, यसलाई म भड्काउन सक्छु, यसलाई म अलमल्याउन सक्छु। अनि यो कुरा चाहिँ अत्यन्तै डरलाग्दो छ। अनि अन्तिम बुदा दिएर हामी यो क्लासलाई अन्त गर्नेछौँ, त्यसपछि अर्को क्लासमा आउनेछौँ के। अनि 5औँ कुरा चाहिँ अब यस महान कुराहरू मैले थाहा पाएँ, अब म अरूलाई पनि डोराउँछु र अरूलाई पनि म सिकाउँछु। अब यो महान कुराहरू मैले थाहा पाएँ, बाइबलको महान कुराहरू मैले थाहा पाएँ, अब म अघि आफूलाई पनि डोराएको थिएँ भने अब 5औँ बुदामा चाहिँ म अरूलाई पनि डोराउँछु, अरूलाई पनि म सिकाउँछु। त्यही भएर मत्ती 28:18देखि 20मा विशेष गरेर 20 पदमा यीशु ख्रीष्टले भन्नुहुन्छ, सबैलाई सिकाओ, सारा संसारभरि जे मैले सिकाएको छु त्यो कुरा सिकाओ। अनि पास्टरीय पत्रहरूमा र बाइबलको अन्य खण्डहरूमा पनि
सिकाउने कुरा अत्यन्तै महत्त्वपूर्ण रहेको हामी देख्न सक्छौँ। अब हामी अरूलाई डोराउँछौँ, अरूलाई सिकाउँछौँ। कसरी? सुसमाचार प्रचार गरेर, होइन, चेलापनमा डोराएर, अरूलाई जे हामीले सिकाएका छौँ त्यही कुरा सिकाएर, अनि यही शब्दहरूबाट हामी अरूलाई लगानी गर्न सक्छौँ। याद गर्नुहोस् त, 11 जना चेलाले येशू ख्रिस्टबाट सिके र त्यही येशू ख्रिस्टबाट सिकेको कुरा संसारलाई सिकाए र त्यही कुरा आज हामीसँग पनि आइपुगेको छ भनेपछि हामीले सिकाउन जरुरी छ। हामी लिने मात्र होइन, अनि हामी दिने व्यक्ति हुनुपर्छ। लिन्छौँ पनि दिन्छौँ पनि। हामी परमेश्वरबाट लिन्छौँ र परमेश्वरका मानिसहरूलाई र परमेश्वरले जसलाई दिन चाहनुहुन्छ उनीहरूलाई दिन्छौँ। त्यही भएर लिनुमा भन्दा दिनुमा असल छ। त्यसो मतलब लिँदै नलिने भन्ने चाहिँ होइन, लिनुपर्दछ। हामी बाइबलले शिक्षा लिन्छौँ, तर त्योभन्दा पनि सुन्दर कुरा चाहिँ दिनु हो। होइन, हामी अरूलाई पनि सिकाउँछौँ, अरूलाई पनि यो जोस हामी देखाउँछौँ, अरूलाई पनि यो कुरा सुन्दर छ भनेर हामी बताउँछौँ, हामी सुसमाचार सुनाउँछौँ। अनि त्यही चेलाहरूले गरे र हामीले पनि गर्नेछौँ। अब तपाईँहरूमध्ये धेरैजना अनि केही वर्षपछि, केही समयपछि यही यहाँ छेउ सिक्दै गरेको कुरा सिकाउनको निम्ति खडा हुनुहुनेछ। मलाई लाग्छ सबैजना खडा हुनुहुनेछ, तर हेरौँ को हुनेछ, को हुने छैन। तर मलाई मेरो अपेक्षा सबै हुनुहोस्। होइन, अहिले यहाँ छेउ तपाईँ बसेर सिक्दै हुनुहुन्छ र केही समयपछि कुनै ठाउँमा होइन खडा भएर यही कुरा तपाईँले प्रचार गर्नुहुन्छ, यही कुरा तपाईँले शिक्षा दिनुहुन्छ। म बाइबल कलेजमा हुँदाखेरि कहिले पनि सोचेको थिएन कि म अरूलाई सिकाउँछु भनेर। अहिले पनि विश्वासै लाग्दैन म अरूलाई सिकाइरहेको छु भनेर। होइन, मैले पनि सिकाउन सक्छु र जस्तो लाग्छ कहिलेकाहीँ। होइन, र पनि परमेश्वरले त्यही बोलाउनु भएको छ। ओके, जे मैले सिकेको छु त्यो हामी अरूलाई सिकाउन सक्छौँ, जुन अत्यन्तै राम्रो कुरा हो। त्यही भएर मत्ती 10:8 येशू ख्रिस्टले चेलाहरूलाई सुसमाचारको निम्ति मिसनमा पठाउँदै गर्दा भन्नुहुन्छ, तिमीहरूले सित्तैमा पाएका छौ, सित्तैमा दियो। त्यही भएर हाम्रो बाइबल कलेजमा फिस पर्दैन। अनि जबकि हामी फिस लिन पनि सक्थ्यौँ, तर परमेश्वरले भन्नुभएको छ सित्तैमा पाएका छौ, सित्तैमा दियो। अनि हामी को हो र पैसा लिने? होइन, महिमा लिने त परमेश्वर हुनुहुन्छ। अनि यो सुसमाचार प्रचार गरेर हामी हरेक अवसरहरूलाई पुरा गर्नेछौँ। अब के छ, प्रश्न केही छ? केही नबुझ्नु भएको कुरा छ भने हामी गर्न सक्छौँ, होइन भने हामी 8 मिनट जति हामी ब्रेक लिन्छौँ। अहिले 10:32 भयो, हामी 10:40 आइपुग्छौँ।